उराटमय बिहानी 2 वर्षको पहलपछि लाग्यो नयाँ बिहानी उदायो। नेपाली माटो पर्खाइको त्यो बाटोले अब त न्याय पायो। गह भिजिरहे दिनरात आमाका तरस सम्हाल्दै आफ्नो मन गर्न थालिन् एउटै गुहार भनिन् रेस्क्युमाई सन। जान्दिनन् उनी अङ्ग्रेजी केवल जान्दछिन् प्रेमको भाषा। विपिन पुनः आमाको काख खोज्दै आउने राखेकी थिइन् आशा। बोल्नेले नबोलेको बोली केवल प्राणको आर्तनाद थियो। तर बिहानको सूर्यसँगै त्यो खबरले सब छिन्न भिन्न पारिदियो। परदेशबाट ज्यान गुम्यो भन्ने त्यो खबर जब गुन्जियो, आमा र बहिनीको क्रूर हलचलले सम्मेलन कक्ष स्तब्ध बनायो। दर्शकले जब देखे अन्तिम समाचार, आँखाले हेर्न रुचाएनन् सारा सपना भत्किए। सत्यलाई मनले किन हो जान्नै मानेन। बहिनी त हो मिन विश्वभरि, दाजुको फर्काइको एउटै आश राखी। इजरायल र अमेरिकाको ढोका ढकढक्याइन् सारा सङ्घर्ष गरी। तर हेर त आज उनको समर्पण र स्नेहको कथा भए अधुरा। दाजु बहिनीकै चाडमा आई सम्पूर्ण सपना ती भए टुरा। यो तिहारमा कोसेली होइन, क्रिया गर्ने पालो पो आयो। संसारको दुःख र वज्रपात नै हाम्रो यो आँगनमा छायो। अब त राखीलाई सँगालेका डोरी पनि विपिनका तस्बिरमा बाँध्नु पर्यो। दाजु बिनाको भाइटिकाको रङ्ग हेर सारा खल्लो भयो। पढेर सबै थोक नेपालको माटोमै फर्किन्छु भन्थ्यौ। बाँझा जग्गा खन्जोत गरी नेपाललाई स्वर्गमय बनाउने सपना बुन्थ्यौ। यहाँ हेर न, यी माटाले आजसम्म तिमीलाई पर्खी बस्यो। तर तिम्रो निधारमा त त्यहाँ नेपाल आमाको सन्तानको वीरता लेखियो। विपिन, यो तिहारको झिलिमिली तिम्रै लागि जलिरहोस्। तिम्रो अक्षय आत्मामा शान्ति र मुक्ति सधैँ मिलिरहोस्, सधैँ मिलिरहोस्। रेस्ट एजी विपिन जोशी। You will forever be in our heart.